आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी यसको होमपेज र फेसबुकबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ र आफूले चाहेको समयमा युट्युबबाट पनि यो हेर्न सकिनेछ। आज हामी मूलत प्रदेश नम्बर 2 हुन गइरहेको स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर छलफल गर्नेछौँ र प्रदेश नम्बर 2 स्थानीय तहको निर्वाचन कसरी सम्भव भयो, हिजो निर्वाचन हुनै दिन्न भन्ने शक्तिहरू आज निर्वाचनमा जान कसरी सहमत भए र उनीहरूले के पाए र अहिले पछिल्लो समयमा निर्वाचनमा देखिएका गतिविधिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक मामिलाका जानकार डाक्टर राजेश अहिराज। स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। प्रदेश नम्बर 2 स्थानीय तहको निर्वाचन कसरी सम्भव भयो? जनताको दबाब र हाम्रा राजपाका नेताजीहरूलाई अब पनि निर्वाचनमा गइएन भने मुद्दा जीवित रहला, जनाधार सिद्धेला भने भए, यो दुइटै कुरा, जनताको दबाब पनि र नेताजीहरूमा कोर्स करेक्सन गर्ने जुन एउटा खालको जुन छलफलहरू जुन खालको भयो जसले गर्दा उहाँलाई चाहिँ निर्वाचनमा जानुपर्छ ढिलो भयो भन्ने कुराको, यी दुई कारणले चाहिँ त्यहाँ निर्वाचन सम्भव भयो। घरेलु कारण हो। अरू पनि छ कि? हेर्नुहोस्, अब अरू कुरा भनेको के हो भने नेपालका समग्र राजनीति 3 कुराले ग्रसित छ। त्यो के भनेको? अभाव, प्रभाव र दबाव। र यो 3 कुराले ग्रसित हुने दल चाहिँ सबै दल हो। त्यही भएर अमुक दल हो या अमुक दल होइन भन्ने स्थिति हामीसँग छैन। त्यसका बावजुद पनि राजपाले निर्वाचनमा जाने जुन निर्णय लियो त्यो आफैमा यति सुन्दर, यति जनपक्षीय र यति देशपक्षीय निर्णय हो कि त्यति राम्रो निर्णयका पछाडि बाँकी सानातिना कुराहरू ओझेलमा गए। यसको मतलब चाहिँ हिजो जे कारणले उसले म निर्वाचन हुन दिन्न, सहभागी नहुने कुरा मात्रै थिएन, निर्वाचनै हुन दिन्न भनेर जसरी अडान राखेको थियो त्यो शक्ति अहिले के पाएर गए कि तपाईँले भने जस्तै यति मात्रै कारणले गए? दुईवटा कुरा चाहिँ हामीले बुझिदिनुपर्ने थियो, पछि नेताजीले पनि बुझ्नुभयो कि प्रजातान्त्रिक मुलुकमा म निर्वाचनमा भाग लिन्न भन्नुसम्म चाहिँ ठिक हो, तर म निर्वाचन हुन दिन्न भन्नु चाहिँ यो राजनीतिक अराजकता हो, यो दण्डनीय काम हो। त्यो चाहिँ पछि राजपाका साथीहरूले करेक्सन गरे। अर्को, लोकतान्त्रिक मुलुकमा निर्वाचनमा भाग लिन्छु या लिन्न भन्ने कसैले चिन्तन गर्छ भने त्यो लोकलाजको विषय हो। लोकतन्त्रमा निर्वाचन प्राणवायुको काम गर्छ, त्यही भएर लोकतन्त्रमा विश्वास गर्ने दलहरू निर्वाचनबाट उम्किनु हुँदैन। जसरी विद्यार्थी परीक्षाबाट उम्किनु हुँदैन, त्यस्तै लोकतन्त्रमा विश्वास गर्ने दलहरू जनताको बिचमा जाने, निर्वाचनमा जाने, जनतासँग आफ्नो मुद्दाहरूलाई फेरि रिफ्रेस गर्ने, आफ्नो जनाधारहरू रिफ्रेस गर्ने, जनताको चाहनाहरू, अपडेटेड चाहनाहरू बुझ्ने काम चाहिँ गर्नुपर्छ। सबभन्दा ठुलो क्षति प्रदेश नम्बर 2 चाहिँ के देखियो भने पहिलो चरणको निर्वाचन सँगसँगै मुलुकभरि निर्वाचन भइदिएको भए प्रदेश नम्बर 2 आजभन्दा 4 पहिला स्थानीय सरकार गठन भइसकेको हुन्थ्यो, सबैको बजेटहरू परिचालन भइसकेको हुन्थ्यो र बाढ पीडितमा स्थानीय नागरिकहरू आफ्नै गाउँपालिका र नगरपालिकाबाट राहतका कुराहरू, सेवा सुविधा कुराहरू पाउँथे, आफ्नै सरकारबाट पाउँथे, स्थानीय तहको सरकार। यसको मतलब चाहिँ राजपाका नेताहरूले गर्दा म यहाँ आउँदैछु जुन खालको चाहिँ तपाईँले विकेन्द्रीकरणको कुरा उहाँहरूले उठाउनु भयो अथवा स्थानीय स्वायत्त शासनको कुराहरू होला, अधिकारको कुरा होला, त्यसलाई चाहिँ अझ उहाँहरूले चाहिँ केन्द्रीकृत गरिदिनु भयो भनेको बाढी पीडित अब सिंहदरबारतिर हेर्नुपर्ने भयो हो होइन? त्यो 4 निर्वाचन नभइदिँदा प्रदेश नम्बर 2 बाढी पीडितबाट प्रताडित भएका नागरिकहरूलाई थप पीडा बोध भयो। यो कता न कता नेपाली राजनीति नै यो क्षतिको कारण देखियो, अर्थात् आफ्नै नागरिकलाई सेवा सुविधाबाट वञ्चित गराउनु, आफ्नै नागरिकलाई राज्यको स्रोत साधनबाट टाढा राख्नु, यो चाहिँ कुनै पनि रूपबाट राजनीति होइन। त्यसमाथि पनि अर्को चाखलाग्दो विषय त जसले तराई मधेसका जनताको अधिकारको कुरा गर्यो उसैबाट उनीहरू वञ्चित भए। अब यो विषयलाई कसरी हेर्ने भने चाहिँ ठुलो दुविधा छ। हेर्नुहोस्, मधेसबाट सबभन्दा बढी मत ल्याउने नेपाली काङ्ग्रेस 55 स्थान जितेको छ, प्रत्यक्षको कुरा मात्रै गर्दैछु म। त्यसपछि 40 स्थान जित्ने एमाले र 12 स्थान मधेस केन्द्रित दल र 12 स्थान माओवादी।
बाह्र स्थान पनि सबै मधेस केन्द्रित दल सबै मिले होइन अर्थात् मत मलाई देऊ र समस्या मधेसी दललाई भन्न जाऊ भन्ने खालको जुन सोच नेपाली राजनीतिमा देखियो यो चिन्ताको विषय हो जुन दलले जति धेरै मत ल्याएको छ त्यो दल त्यति नै बढी जिम्मेवार हुन्छ राम्रा कुराको लागि पनि नराम्रो कुराको लागि पनि यदि प्रदेश नम्बर दुईका नागरिकहरू दुःखमा छन् अप्ठ्यारोमा छन् अभावमा छन् अशिक्षामा छन् बेरोजगारीमा छन् भने त्यसका जिम्मेवारी मधेसबाट अत्यधिक मत लागेका ठुला पार्टीहरूले लिनुपर्छ तर बाधकको रूपमा अर्को देखा पर्यो भने नि प्रयासै नगरिकन त्यो बाधक थियो कि थिएन भनेर निर्कोल कसरी गर्ने ठिक छ त्यसो भए अहिले जे हिजो जे कारणले निर्वाचन सम्भव थिएन अहिले सम्भव भयो यसमा जसले निर्वाचन हुन दिन्न भनेर अडान राखेको थियो त्यसले के पायो बडा गम्भीर प्रश्न तपाईँले सोध्नुभयो मलाई लाग्छ उहाँहरूले प्रदेश नम्बर दुईको निर्वाचनमा पनि गइएन भने जनाधार गुम्छ त्यसपछिको प्रदेशको र सङ्घको निर्वाचनमा हामीसँग आधार हुन्न अप्ठ्यारो हुन्छ भन्ने खालको अन्तर्चेत खुलेर उहाँहरू निर्वाचनमा जान्छ त्यसो भए हिजो जे अडान राख्नु भएको थियो अथवा अब सिधै भनौँ न संविधान संशोधनको विषयमा जे खालका मुद्दाहरू अथवा कन्टेन्ट विषयवस्तु जे राख्नु भएको थियो त्यो गलत थियो भन्ने निष्कर्ष निकाल्ने म दुविधामा छु राजपाका नेतृत्वहरूको जुन खालको सोच छ जुन खालको धारणा छ र जुन खालको प्रस्तुति छ त्यो विषयमा ठिक वा बेठिक भन्ने हैसियत मसँग छैन किनभने उहाँहरू एकातिर सरकारलाई समर्थन गरेर सरकारी दल भएर बस्नु भएको छ अर्कोतिर यही सरकारको विरोध गरेर जनतालाई अत्यास पारेर बलि प्रदानको माध्यममा नागरिकलाई लानु भएको छ मैले बलिदान भनिनँ बलि प्रदान शब्द प्रयोग गरेँ एकातर्फ उहाँ प्रधानमन्त्रीको निर्वाचनमा लाम लाएर मत दिनुहुन्छ अर्कोतर्फ आफ्नै मतदातालाई मतदान नगर मताधिकारको प्रयोग नगर भनेर स्ट्यान्ड लिनुहुन्छ एकातिर संविधानको विषयलाई लिएर संविधान च्यात्ने कालो दिवस मनाउने कुरा गर्नुहुन्छ अर्कोतिर त्यही दलका नेताजीहरू संसदमा उपस्थित भएर संसदको सेवा सुविधाहरू ग्रहण गर्न संविधानले दिएको अधिकार प्रयोग गरिरहनु भएको छ होइन लिइरहनु भएको हो अर्थात् म चाहिँ दुविधामा कहाँनिर छु भने उहाँहरूको कि त माथि गलत भइराखेको छ कि त गलत तल भइराखेको छ कहीँ न कहीँ एक ठाउँमा गलत छ अर्को पनि उहाँहरूले गर्नुभएको चाहिँ जसको सरकार ढाल्नका लागि उहाँहरूले त्यसको विरुद्धमा मत दिनुहुन्छ उसैलाई संविधान संशोधनको लागि चाहिँ आइदिएन भनेर पनि भन्नुहुन्छ होइन हेर्नुहोस् त राजनीतिक अभ्यास हो अर्थात् यसलाई यसरी पनि हेरौँ कि जुन पार्टीले मधेस केन्द्रित दललाई विक्रमसम्म 2008 सालदेखि धोका दिँदै आइराखेको छ त्यही पार्टीको वैचारिक कारिन्दा भएर पनि लागेको हो कि पनि भन्न सकिन्छ तपाईँलाई स्मरणको लागि म बताऊँ कि विक्रमसम्म 2008 सालमा तराई काङ्ग्रेस खुल्यो त्यो नेपाली काङ्ग्रेसबाटै फुटेर खुल्यायो त्यतिखेर पनि नेपाली काङ्ग्रेसले आफै गलत हो अथवा फुटेका साथीहरू गलत हुन् भनेर पस्टाएन 15 सालमा मधेसी जनक्रान्तिकारी दल खुल्यो काङ्ग्रेसबाटै फुटेर खुल्यो 46 सालमा सद्भावना परिषद गठन हुँदा काङ्ग्रेसबाटै फुटेर आएकाले खोले 63 सालमा मधेस केन्द्रित दलहरू जन्मिँदा अधिकांश नेताहरू काङ्ग्रेसबाटै आए त्यो पुरै क्रममा नेपाली काङ्ग्रेसले आफ्ना कोर्स करेक्सन गर्नुपर्ने आफ्ना स्ट्रक्चरल डिस्क्रिमिनेसनका कुराहरू करेक्सन गर्नुपर्ने आफ्ना फङ्सनल डिस्क्रिमिनेसनका कुराहरू बायसनेसका कुराहरू करेक्सन गर्नुपर्ने काम गरेन त्यति मात्रै होइन मधेससँग जम्मा 4 सरकारी सम्झौता भएको छ 50 सालमा 55 सालमा र 64 सालमा 2 यो 4 सम्झौता गर्ने दल नेपाली काङ्ग्रेस हो हस्ताक्षरकर्ता नेपाली काङ्ग्रेस हो र यिनै प्रधानमन्त्री हुन् जसले 20 वर्ष पहिला मधेसलाई समानता र समन्याय दिन्छु भनेर हस्ताक्षर गर्नुभएको थियो र 20 वर्षपछि पनि राजपा त्यही विषयलाई लिएर सङ्घर्ष गर्दैछ तर यिनै प्रधानमन्त्रीले समर्थन गरेर सङ्घर्ष गर्दैछ त्यो मलाई बहुत दुविधा छ कि काङ्ग्रेस प्रति जुन मधेस केन्द्रित दलको अन्धभक्ति छ त्यो राजनीतिक रूपमा व्यवहारिक रूपमा ठिक हो या होइन हिजो तपाईँले अघि भने जस्तो चाहिँ जुन जुन चरणमा चाहिँ नयाँ नयाँ पार्टीहरू खुल्दै गए मधेसमा तराईमा त्यो चाहिँ अघि तपाईँले भने जस्तै चाहिँ अधिकांश काङ्ग्रेसबाटै गए र तपाईँले भने जस्तो काङ्ग्रेसै फुटेर अथवा चोइटिएर जे भन्नुहुन्छ त्यसैबाट बन्यो भनेपछि त्यसको लिगेसीले काम गरे होला नि त होइन काङ्ग्रेससँग नजिक बनाउनु त उनीहरूलाई
तर दल बदलेपछि त दायित्वमा केही न केही बदलाव त हुनु पर्थ्यो। यदि काङ्ग्रेसकै लागि नै काम गर्ने हो भने मधेसको नाम बोकेर हिँड्नुको अर्थ मधेसको नागरिकको भावनाको दुरुपयोग पनि त हो नि। ठिक छ, त्यसो भए अहिले राजपाका विशेष गरेर राजपाका नेताहरू चाहिँ रित्तो हात लिएर चाहिँ तराई मधेस झरेका छन् होइन काठमाडौँबाट? मलाई लाग्छ उहाँहरू चाहिँ अत्यधिक धेरै खुसी ऊर्जा र विजितको अनुभूति भएर जानुभएको छ, किनभने संसदमा जम्मा 24 सभासद भएका राजपाले 347 मत आफ्ना मुद्दाको तर्फ पाएका छन्। जुन मुद्दा राजपाले उठाउँदै आएको थियो त्यो मुद्दाको पक्षमा 347 मत पायो, अर्थात् 14.5 गुणा बढी जित राजपाले पाएको छ। पहिलो कुरा। दोस्रो कुरा, जुन मुद्दा मधेसीको हो, राजपाको हो, मधेस केन्द्रित दलको हो, मधेसी मोर्चाको भनिन्थ्यो, त्यो मुद्दा नेपाल सरकारले अङ्गीकार गरेर आफ्नो तर्फबाट संसदमा प्रस्ताव दर्ता गरे, अर्थात् मुद्दाको हाइट, मुद्दाको लिगेसी नेपाल सरकारले मेरो हो भनेर संसदमा दिए। तेस्रो कुरा, संशोधनको प्रस्ताव जसको हुन्छ जित र हार उसैको हुन्छ। यो संशोधन प्रस्ताव फेल हुँदा राजपा हारेको होइन, सरकार हारेको। यो त तपाईँले अब एकालो चाहिँ अब उहाँलाई सान्त्वना दिने अथवा अलिअलि मलमपट्टि लगाउने काम गर्नुभएको होला, तर तपाईँले चाहिँ लाखै भोट ल्याउनुहोस् तर यदि विजय प्राप्त गर्नु भएन भने त त्यो मतको तपाईँलाई को आधिकारिकताको त दर्शक दीर्घामा बसेका दल व्यक्तिहरू जित र हारमा जाँदैन, खेलाडी हो जित्ने र हार्ने। सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने यो प्रस्ताव सरकारको थियो, त्यसको पक्षमा वा विपक्षमा जे मतदान भए पनि प्रस्ताव फेल हुनु, जसको प्रस्ताव थियो उही हारेको हो सैद्धान्तिक रूपमा। त्यत्तिकै मधेसको विषयमा भएका सबै कर्म र कुकर्म राजपाको टाउकोमा राखिदिने हो भने तपाईँले भनेको कुराहरू आंशिक सत्य हुनसक्छ। त्यसो भए अहिले तपाईँले चाहिँ राजपालाई निर्वाचनको लागि एउटा मुद्दा दिनुभयो होइन, हामी 24 347 सांसदलाई चाहिँ हाम्रो मुद्दामा चाहिँ ल्याउन सफल भयौँ, यही हो मुद्दा अहिलेको चुनावी उनीहरूको, अरू के छ? हेर्नुहोस्, मुद्दा त सबै बाँकी नै छ मधेसमा। अहिले निर्वाचनको मुद्दा चाहिँ के लिएर चुनाव लड्दै हुनुहुन्छ भन्ने? खासै केही छैन त्यस्तो खालको। जुन मुद्दा 63 थियो समानताका, समन्यायका, समवृद्धिका, अहिले पनि तिनै छन्। हेर्नुहोस्, मधेसको मुद्दाको सम्बोधन र नागरिकको जीवनस्तरमा सुधार भएको छैन। अझ प्रष्ट रूपमा भन्दाखेरि मधेसीका लागि नेपालमा राजनीति भएन, मधेसीको नाममा राजनीति भयो। कहिले काङ्ग्रेसले गर्यो, कहिले एमाले गर्यो, कहिले माओवादीले गर्यो, कहिले राज्यपालले गर्यो। भनेको जिम्मेवार मधेसप्रति जिम्मेवार होइन कि जमिनदारी भयो तपाईँको भाषामा भन्दा? त्यो देखियो, कतिले त लभ गरेर पनि छोडे। लभ र ट्रेजेडी त मधेससँग परिराखेकै हुन्छ होइन नेताजीहरू। अब सिरामा गएर लभ गरे, चितवनमा गएर लगानी गरे, त्यो पनि देखियो। त्यसो हो भने यो पाटोको कुरा गरिरहँदाखेरि चाहिँ अहिलेको संविधानले चाहिँ मधेस अथवा तराईवासीलाई जुन खालको विभेद गरेको छ भन्ने एकदम हाई साउन्डिङका साथ कुरो, अब त्यसलाई उचाल्ने भन्ने शब्द त मैले प्रयोग गर्न नमिल्ला, त्यसरी आइरहेछ, यसमा सत्यता छैन भन्ने तपाईँको निष्कर्ष हो? मेरो मान्यता के हो भने संविधानमा लेखेकै भरमा अधिकार प्राप्त हुने र नलेखेकै भरमा अधिकार प्राप्त नहुने होइन। विश्वका कतिपय मुलुकमा संविधानै छैन, अर्थात् सञ्चालकहरूको नियतले संविधानको स्तर निर्धारण गर्छ। यही संविधानलाई यदि सञ्चालकहरूले, सरकारका प्रतिनिधिहरूले, राष्ट्र सेवा कर्मचारीहरूले यो मुलुक सबैको साझा हो, समानतामा आधारित समाज बनाउनुपर्छ भनेर ध्येय राखेर बिहेभियर न्युट्रालिटीको सिद्धान्तलाई अङ्गीकार गरेर जाने हो भने कुनै खालको विभेद छैन। यदि संविधानमा सबै कुराहरू लेखिदिएर पनि यदि शासकहरू परिवारबाट, दलको गुटबाट उठ्न सकेन भने यो मुलुकमा हरेक तब्का असन्तुष्ट छ, हरेक तब्का असन्तुष्ट रहिरहन्छ। अर्थात् समस्या संविधानका शब्दहरूभन्दा पनि सञ्चालकको नियत र त्यसका परिणाममा देखिएको छ।
जुन संविधानमा समानुपातिक समावेशी शब्द लेखिसक्यो त्यसपछि बनेका तिनटै चारटा सरकारलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने मधेसीको पहुँच 8% भन्दा बढी भएन, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्। अर्थात् के हो भने संविधानमा त लेखियो समानुपातिक समावेशी, व्यवहारमा भइदिएन। नेपालको यसअघिको कुनै पनि संविधानले दलितलाई विभेद गर्नु, जनजातिलाई विभेद गर्नु, महिलालाई विभेद गर्नु लेखेको थिएन, तर ती समुदायहरू विभेदको अनुभूति गर्यो। करेक्सन सोचमा छ जरुरी, करेक्सन कार्यशैलीमा जरुरी छ, बाँकी त झन्झटका विषय नै हो। तर सञ्चालकको इमान्दारिताको प्रश्न अथवा हामीले चाहिँ त्यो उठाइ गरिरहँदाखेरि अहिले जसले विभेद हो भनेर भनिरहेकाहरू पनि त सञ्चालक त भए नि होइन, अब भले उहाँहरूले हामी कहाँ प्रधानमन्त्री भयौँ भन्नुहुन्छ भन्न चाहिँ, तर कुनै न कुनै रूपमा उहाँहरूले त्यो हिस्सा लिनुपर्छ लिनु पर्दैन। जनाधार पनि त गुमाए, 64 तेज, 64 संसदीय सङ्ख्या, 64 सालमा उहाँहरूको जुन खालको एउटा दङदङ्ती थियो राजनीतिको, अहिलेको स्थिति हेर्नुहोस्। ठिक छ, अब यो राजपालाई अलिकति उ गरेर अहिले समग्र प्रदेश नम्बर 2 निर्वाचनलाई तपाईँले कसरी हेरिरहनु भएको छ? जनता अत्यधिक उत्साहित छ निर्वाचनका निमित्त, जनता जानकार छ, अन्य प्रदेशको तुलनामा 2 प्रदेशका जनताहरू असाध्यै बढी सचेत छन्। त्यही भएर अरू प्रदेशमा टिकट वितरण गर्दा दलहरूलाई मान्छे खोज्नुपर्ने स्थिति थियो, प्रदेश नम्बर 2 टिकट वितरण गर्दा अध्यक्षहरू लुक्नुपर्ने स्थिति भयो। एउटा एउटा गाउँपालिकाबाट 30-30 उम्मेदवारहरू भए एउटा पार्टीको, टिकट लिन भिडन्तै भयो, भिडन्तै भयो आफै आफै हो। यसको अर्थ के हो भने अब राजनीति हामी आफै गर्छौँ, हामी आफै उठ्छौँ, आफ्नो गाउँ आफै बनाउँछौँ, अब अति भयो भनेर सङ्केत हो, जनतामा त्यो जागरुकता बढेको सङ्केत हो। त्यसलाई सकारात्मक रूपले अथवा तपाईँले अहिले भन्नुभएको चाहिँ राजनीतिक सैद्धान्तिक हिसाबले अथवा दृष्टिकोण विचारको हिसाबले त्यो ठिक होला होइन, तर अर्को पक्ष छ नि त, अनि राजनीतिलाई चाहिँ लाभको रूपमा लिने हिसाबले चाहिँ जसरी अहिले तपाईँ अब बिहान एउटा पार्टीमा छ, बेलुका अर्को पार्टीमा छ, भोलिपल्ट फेरि अर्को पार्टीबाट टिकट लिएर आइरहेको अवस्था छ, पार्टीमा त्यो आउने र जाने चाहिँ यस मैले एकदम ग्रास रुटको मात्रै कुरा गरिरहेको छैन, एकदम केन्द्रीय नेताहरूमा पनि त्यो खालको हुँदाखेरि चाहिँ अलि राजनीतिक अवसरवादिताको कुरा त्यहाँ छ कि छैन, त्यस कारणले त्यो भिड लागेको हो कि? हेर्नुहोस्, 2074 स्थानीय तहको निर्वाचनलाई तपाईँले ध्यान दिएर परिणाम हेर्नुभयो भने 74 पहिलो चरण दोस्रो चरणहरूको परिणामलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने नेपाली मतदाताले जातीय, क्षेत्रीय, वर्गीय र धार्मिक राजनीति गर्ने दलहरूलाई करिब करिब सिध्याइदियो। यो अघिल्ला 2 हो, स्तरीय तहको 2 निर्वाचनको कुरा गर्नु भयो, 2 यसको अर्थ के हो भने अब नागरिकहरू सचेत हुँदै गएका छन्। अब क्षेत्रीय राजनीति, जातीय राजनीति, वर्गीय राजनीति, धार्मिक राजनीति होइन, अब विकासको राजनीति गर्नु पर्यो भनेर सन्देश पनि हो। अब दुबईमा बसेका हाम्रा नेपाली श्रमिक दाजुभाइहरू आफ्ना घरमा एन्ड्रोइड मोबाइल दिएर दिनहुँ भाइबरमा, फेसबुकमा फोन गरेर भन्दैछन् कि यो नेता ठिक गर्दैछ, यो नेता बेठिक गर्दैछ। अहिले मधेसको 8 जिल्लाको निर्वाचन नभइराखेको छ, 12 त भइसक्यो, त्यो 12 मधेस केन्द्रित अन्य दलको स्थिति हेर्नुहोस् न, कोही 1% मत ल्याएको छ, कोही 2% मत ल्याएको छ, 12 जिल्ला, बाँकी जिल्लामा त आउनु पर्थ्यो, हिन्दुत्वको राजनीति गर्ने दलहरू आउनु पर्थ्यो, समानुपातिकमै 24 ल्याएका स्थिति अहिले कहाँ गए? यसको अर्थ के हो भने अब नागरिकमा सचेतनाको लेभलहरू बढिसक्यो, अब लाभका लागि राजनीति गर्छु भनेर आउनेहरू, दल बदलुहरूको अब जनाधार त्यति राम्रो हुँदैन। किन हुँदैन भने दिनानुदिन नेपालमा पत्रकारहरू सङ्गठित र बौद्धिक हुँदै गएका छन्। अब पत्रकारहरूसँग यति धेरै पृष्ठभूमिहरू जम्मा भइसकेको छ नेताजीहरूको कि अब छलेर निस्किन्छु भन्ने स्थिति छैन। एउटा नेताले एउटा पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गर्ने बित्तिकै नेपाली सञ्चारकर्मी साथीहरूले यो उहाँको 9 प्रवेश हो कि 10 प्रवेश होसम्म लेखिराख्नु भएको छ। है तपाईँले यो भनिरहँदाखेरि तर अहिले जुन देखिराखेको छ, अब
निर्वाचनको मुद्दा पनि त्यस्तो धेरै राजनीतिक देखिँदैन सबै दलहरूको भन्दै छु हैन अनि अदल बदल गर्नेहरुकै टिकटमा हाल पाएको बढी देखिन्छ अब अलिकति त अब जातीय कुरा सेन्टिमेन्ट त त्यहाँ छदै नै छ अनि त्यसमा प्लस चाहिँ पैसा थपिएको छ मुद्दा भनेपछि बढी चाहिँ पैसा र जातीयता यी एजेन्डा चाहिँ हाबी छ अहिले जस्तो देखिन्छ नि हैन स्थानीय तहमा एउटा सुखद पक्ष के हुन्छ भने उम्मेदवारलाई 25 वर्ष 30 वर्ष 40 वर्षदेखि गाउँलेले देखिराखेको बुझिराखेको हात मिलाइराखेको ती भेटिराखेको स्थिति हुन्छ त्यसमा चाहिँ पार्टीको केन्द्रीय विधान पार्टीको केन्द्रीय धारणा र पार्टीका केन्द्रीय नेताको सोचसँग त्यो त्यति धेरै तालमेल गर्दैन अर्को स्थानीय निकाय भनेको विशुद्ध विकासै अड्डा हो नागरिकको जनता जीवनसँग जुडेको जन्मदर्ता मृत्युदर्ता विवाहदर्तासँग सम्बन्धित हो मैले त्यही भएर पहिलादेखि नै भन्दै आएको थिएँ कि दलीयता मुक्त स्थानीय तहको निर्वाचन गरौँ दलीयता विहीन निर्वाचन गरौँ भनेर भनेको थिएँ तर त्यो भएन अहिले पनि स्थिति हेर्नुभयो भने गाउँतिर त्यो अमुक व्यक्ति कुन पार्टीमा छ भन्दा पनि उसको पर्सनालिटी कस्तो छ भद्र छ कि छैन उसले जनतालाई कतिको सघाउँछ सत्सङ्ग गर्ने लायक हो कि होइन भन्ने खालको कुराहरू अब छलफलका विषय भएका छन् त्यही भएर पनि अब स्थानीय तहको निर्वाचनमा हामीले यहाँबाट हेरे जस्तो गलत तत्त्वहरूको सम्भावना न्यून छ त्यसले प्रभाव गर्छ दल बदलुहरूले प्रभाव गर्ला र पैसाले प्रभाव गर्ला तर जनताले 70 सालकै संविधान सभाको निर्वाचनमा देखाइसक्यो पैसा जस जसले लगानी गरे पनि जनताले कसलाई भोट दिनुपर्थ्यो उसैलाई जितायो मै हुँ मधेसको मसिहा भन्नेहरू पनि पराजित भएर काठमाडौँमा मोर्चा खोल्नु पर्यो यो जनताले दिएको मतको परिणाम भन्दैछु थुप्रै मधेसी दलका अध्यक्षहरू पराजित भएर फर्किनु पर्यो किन ठिक छ त्यसो भए अब यत्रो धेरै मधेसको अब मुद्दाहरू उठिरहेको बेलामा र अलि बढी चाहिँ अब मधेसको केन्द्रमै भनौँ न यो जिल्लाहरू जुन आठवटा छ यसमा चाहिँ कम्तीमा मधेस केन्द्रित दलहरू चाहिँ एक भएर निर्वाचनमा जान सक्ने अवस्था बन्नु पर्थ्यो कि भन्ने छ मान्छेहरू शुभेच्छा हो तर त्यो धरातली यथार्थ होइन किनभने नभएकै राम्रो नेताजीहरूको इगो प्रब्लमले त्यसले दुःख दिइराखेको छ हुँदा त के राम्रो थियो भने हाम्रो जस्तो सानो मुलुकमा दुईवटा दल भइदिए हुन्थ्यो एउटा प्रजातान्त्रिक एउटा वाम दल सब वाम एक ठाउँ भइदिए हुन्थ्यो दुईवटा दल भइदिएको भए यो मुलुक असाध्यै राम्रो भएर जान्थ्यो हुन त के राम्रो हुन्थ्यो भने नेपालमा पाँचवटा विकास क्षेत्र हटाएर तिनवटा मात्रै प्रदेश बनाइदिए हुन्थ्यो 24 जिल्लाको तिनवटा प्रदेश हरेक प्रदेश पहाड र तराई जुडेको हरेक प्रदेशलाई चाइना र इन्डियाको सीमा क्षेत्र कनेक्सन भएको त्यस्तो भइदिएको भए राम्रो हुन्थ्यो तर के छ भने नेपालको राजनीति नेपाली नेताहरूको हातमा छैन नेपालका दलहरू सञ्चालित छन् स्वचालित छैनन् सबै नै प्रभावित भएपछि त मौन बसेपछि त समर्थनै मानियो नि कसैले बदमासी गर्दैछ र तपाईँ मौन हुनुहुन्छ भने तपाईँ सक्षम हो तर मौन हो यसको अर्थ के हो भने त्यो कर्मप्रति तपाईँको समर्थन छ नभए हेर्नुहोस् त हाम्रो मुलुकमा जुन खालको प्राकृतिक सौन्दर्यता छ त्यो विश्वमा कहीँ छैन जति धेरै सम्भावना हामीसँग छ त्यो विश्वमा कहीँ छैन 10 वर्ष काफी छ यो मुलुकलाई समृद्ध बनाउन 10 वर्ष तर भइराखेको छैन किन अब ठिक छ त्यो पाठोमा फेरि अर्को बहस गर्नुलाई अहिले चाहिँ निर्वाचनमै केन्द्रित हौँ अब ठिक छ हिजो अब मधेस केन्द्रित दलहरू एक ठाउँमा आउन सकेनन् त्यो उहाँहरूको कुरा भयो होइन अब अर्को फेरि यहाँ चाहिँ गठबन्धन हुँदाहुँदा महागठबन्धनको कुरा थियो कङ्ग्रेस माओवादी केन्द्र र खास गरेर राजपाको चाहिँ महागठबन्धन बनाउने भन्ने थियो त्यो पनि देखिएन अहिले अहिले आजको उसमा त देखिया छैन त्यसको अब सम्भावना पनि न्यून छ त्यो किन हुन सकेन किनभने संविधान संशोधनको प्रस्ताव यति ढिलो गरिकन क्लियर भयो कि राजपाका नेताहरूलाई आफ्ना उम्मेदवारी चयन गर्ने क्षेत्रहरूको विषयमा बुझ्ने र अहिलेको जनताले खोजेको इस्युहरू पत्ता लगाउन नै ढिलो भइराखेको छ
अनि मैले जान्न चाहेको चाहिँ हिजो संविधान संशोधनको पक्ष धर जसले अब त्यसको मत गरे पक्षमा ती पार्टीहरू चाहिँ एक भएर निर्वाचनमा जान्छन् कि भन्ने एउटा आकलन गरिएको थियो कि त्यो सम्भावना छैन. त्यसको एउटा अर्को चाहिँ पाटो अब सिधा सिधी देखिएको एमालेलाई एक्लाउनका लागि र त्यो गठबन्धन हुनुपर्छ भन्ने पनि थियो एउटा तर्फ. त्यो पनि सम्भव किन भएन? एमालेको अभिव्यक्तिले मधेसका नागरिकहरू मर्माहत भएको छ. त्यो अभिव्यक्ति धरातलीय रूपमा कति सत्य हो त्यो थाहा छैन, तर त्यस्ता अभिव्यक्तिले मधेसका नागरिकहरूको चित्त दुखाएको विषय भएको कारणले मधेसमा एमाले कमजोर हुँदै गएको हो. र एमालेको विपक्षमा जुन खालको सङ्गठन बनाउने कुराहरू थियो त्यो चाहिँ मधेसका आम नागरिकको हरेक गाउँपालिका नगरपालिकामा म विजित हुन्छु नै भन्ने खालको जुन एउटा खालको त्यो भित्रबाट ऊर्जा छ, जहाँ चाहिँ आफ्नै दलले टिकट दिँदा नदिँदा पनि स्वतन्त्र भएर लडिदिने रातारात दल परिवर्तन गरिदिनेहरूले यस्ता पात्रहरूको बाहुल्यता बढी भएकोले त्यहाँ चाहिँ अन्य दलसँगको सहकार्य मोर्चाबन्दीको सम्भावना न्यून भएको. तर तपाईँले एमाले कमजोर भयो भनिरहँदाखेरि उसका विरुद्धमा महागठबन्धन बनाउने कुरा चाहिँ किन गर्नु त फेरि? राजापालाई के फिल भइराखेको छ? राजापा भन्दा नि त कङ्ग्रेस र माओवादी केन्द्र बढी त्यसमा जोड दिएको देखिन्छ. जोड दिएर पनि त मधेसमा प्रदेश नम्बर दुईमा यदि राजापा पनि आफ्ना सबै ठाउँ उनीसँग गठबन्धन गर्ने हो भने राजापा आफै सिद्धिने डर छ. त्यहाँ ठुलो माछाले सानो माछालाई खान्छ भन्ने कुरा सामान्य ज्ञान त राजापाको नेताले पनि छ होला. तर छुट्टा छुट्टै लड्दा त झन् समस्या छ नि होइन राजापालाई? स्थानीय तहमा त्यति बढी समस्या हुन्न. प्रदेशको निर्वाचनमा सङ्घको निर्वाचनमा तपाईँले भनेको कुरा त्यो अपरिहार्य आवश्यकता भएर जान्छ. स्थानीय तहमा टिकट जस्ट आबद्धता मात्रै हो, बाँकी त ती व्यक्तिका आफ्नो व्यक्तित्व उनका जात उनका परिवार उनका लगानी यिनै कुराले बढी प्रभावित गर्छ स्थानीय तहमा. भनेपछि त्यस्तो केन्द्रीय उसले छुने खासै छुँदैन खासै. अब एउटा कुरा भनिदिनुहोस् कि तपाईँले अहिले अलिअलि आशंका के छ भने निर्वाचन कति निष्पक्ष हुन्छ भन्नेमा छ, कति निष्पक्ष होला निर्वाचन? म ढुक्क छु प्रदेश नम्बर दुईको निर्वाचनको निष्पक्षताप्रति, किनभने अरू प्रदेशको निर्वाचन सकिसकेको र राज्यको तमाम साधन स्रोत एकै ठाउँमा खनिएको, राज्यका हरेक शक्तिहरूको केन्द्र नै अब अहिले प्रदेश नम्बर दुई भएकोले, अन्यत्रबाट दायित्वको उन्मुक्ति पाइसकेकोले सबै साधन स्रोत ती खनिँदा त्यहाँ चाहिँ व्यभिचारको सम्भावना नरहला. सबै खनिँदाखेरि त व्यभिचार पनि आउने भयो नि त फेरि. सम्भव किन पनि छैन भने राजापालले बल्ल तल्ल निर्वाचनमा आउने निर्णय गरेको छ. त्यहाँ व्यभिचार देखाउँदाखेरि राजापाबाट कुनै न कुनै फरक खालको स्ट्यान्ड हुनसक्छ, र राजापा फरक खालको स्ट्यान्ड लिने बित्तिकै राजापाको ठुलो तब्का मधेसमा रहेको अरू खालको राजनीति गर्ने, अर्थात् यो राज्य व्यवस्था मान्दिनँ भन्ने खालको राजनीति गर्ने शक्तिसँग राजापाको न्यु क्याडरहरू जुड्न सक्छ. यो डर राज्यका सुरक्षा निकायहरूसँग छ, राज्यका उपल्ला तब्काका अफिसरहरूले यो कुराको ज्ञान राखिराख्नु भएको छ. होइन, राज्यपालले मात्रै त्यसो गर्छ भन्ने त छैन नि त. नै जसले गरे पनि, जसले गरे पनि प्रभावित हुने राजापा बढी हो, किन राजापाको यो एकमात्र प्रदेश हो, अरूको जस्तो सातवटा प्रदेश त होइन. अरू त अन्यत्र कहीँ न कहीँ जितेर आफ्नो अस्तित्व देखाइसकेको स्थिति हो. यो प्रदेशमा राजापा चुक्यो भने मुद्दाको मात्र होइन नेतृत्वको पनि अस्तित्वकै अस्तित्वको कुरा छ. तपाईँले यो भन्दै हुनुहुन्छ कि यसैका दुई चरणको निर्वाचनमा राजापाले भाग नलिएर गल्ती गर्यो होइन? प्रष्टै रूपमा राजापाले मधेसका 20 जिल्ला मात्र होइन, नेपालका 75 जिल्लाको प्रतिनिधित्व गर्नुपर्छ. विभेद भनेको मधेसमा मात्रै भएको होइन, पहाडमा हिमालमा पनि त्यतिकै भएको छ. जुम्लामा ढुङ्गै ढुङ्गाको खेत खन्दै गरेका ठकुरी मेरा शोषक होइनन्, रोल्पाको व्यवहारले गर्दा रौथटमा पीडा भएको होइन, जनकपुरको नागरिकले जुम्लालाई दुःख दिएको छैन. यसको अर्थ के हो भने राजापाले देशभरिको विभेदको प्रतिनिधित्व गर्नुपर्छ. राजापाले देशभरि अन्याय अत्याचार असमानता र राज्यले गरेको फरक व्यवहारको प्रतिनिधित्व गर्नुपर्छ. अब त नाममा राष्ट्रियता आइसक्यो त, राष्ट्रिय जनता पार्टी, अब त व्यवहार पनि राष्ट्रिय हुनुपर्छ. अब हामी अलिक कार्यक्रमको अन्तिमतिर पनि छौँ.
अलिअलि केही आकलन गर्न सक्नुहुन्छ निर्वाचन परिणाम? गाह्रो छ, स्थानीय तहको निर्वाचनमा गाह्रो छ। तर के चाहिँ देखिएको छ भने करिब करिब 40 सिट जति राजपाले ल्याउला स्थानीय तहमा, करिब करिब त्योभन्दा बढी त गाह्रो किन पनि छ भने धेरै जिम्मेवारी राजपाले पाएको। विजित काङ्ग्रेस हुँदा पनि त्यहाँको समस्या राजपाले नै हेरिदिनुपर्ने, एमाले विजित हुँदा पनि त्यहाँको समस्या राजपाले हेरिदिनुपर्ने, माओवादीको पनि राजपाले नै हेरिदिनुपर्ने, अर्थात् अन्य दलले भोट लिएर गइसकेपछि त्यहाँ रहेका सबै रहेथलेका मुद्दाहरू, झगडाहरू, लफडाहरू, समस्याहरू राजपाले नै भोग्नुपर्ने। त्यहाँ भएको व्यथितिको सवालमा काठमाडौँले पनि राजपाले नै टाउकोमा राखिदिनुपर्ने, मधेसमा किन यस्तो भयो भनेर। अर्थात् राजपा विगत 2 वर्षदेखि निरन्तर राजनीतिमा आन्दोलनमा रहेका कारण कता न कता थलथलिएको छ र आन्दोलनमा रहेको दलहरू आन्तरिक रूपमा त्यति बलियो हुँदैन, उसका शक्तिहरू क्षय भइराखेको हुन्छ। त्यसले गर्दाखेरि मन लाग्छ त्यही 40 जति सिट राजपाले ल्याउला। होइन, सबै दलले चाहिँ अब आफू पहिलो हुने भनेर भनिरहेका छन्, त्यो त राजनीतिक धर्म पनि हो। होइन, त्यो त बुझियो कि सबै पहिलो त हुँदै हुँदैन। हजुर, केही आकलन गर्न सकिन्छ कि भने मैले गाह्रो छ, दुईवटा कुराले गाह्रो छ। यसैको 74कै चाहिँ कन्टिन्युटी हुन्छ, धेरै परिवर्तन भइसक्यो नागरिकहरूमा, मधेसका नागरिक को जुन सोच्ने शैली, बुझ्ने शैली, हेर्ने शैली छ, यति धेरै परिवर्तन भएको छ। र म त आभारी छु नेपाली सञ्चार माध्यममाथि कि जसले जिल्ला स्तरमै मधेसका हाइवेका पहाडी समुदाय र मधेसका मधेसी समुदाय बिचको एकताको सूत्र पनि जोड दिएको छ। अब विभेद कसैसँग हुनु हुँदैन भनेर आत्मीय एकीकरणहरू बढिसकेका कारणले अब मधेसीले मधेसीलाई भोट दिएला र पहाडीले पहाडीलाई दिएला भन्ने कुरा छैन। अब त्यो व्यक्तिको चरित्र, उनले गर्न सक्ने काम, उनका पृष्ठभूमिमा आधारित मतदान हुन्छ। यसको मतलब दलहरूले कस्तो व्यक्तिलाई उम्मेदवार बनाए त्यसमा अब हो भर पर्ने भयो त होइन, तपाईँहरूको बनाए हो या काठमाडौँमा कुरा भएन? हो, काठमाडौँमा बसेर जातीय समीकरण हेरेर अथवा उसले खर्च गर्न सक्छ भन्ने समीकरण हेरेर यदि कसैले टिकट दिएको छ भने त्यो दल ढुक्क भएर बसे हुन्छ कि नागरिक अब त्यस्तो मतदान गर्दैन। तपाईँको भनाइले त धेरैको लगानी पो खेर जाला जस्तो भयो। 70मा पनि गयो, मैले 70मा पनि उठाएको थिएँ र यही लोकप्रिय के अरे हाम्रो अनलाइन पोर्टलबाट उठाएको थिएँ, रातोपाटीबाट उठाएको थिएँ कि अब एज होइन, एजेन्डाको विषयमा जनता सोच्न थालेको छ। कुन दल कति वर्ष पुरानो हो भन्ने कुरा भएन, उनका एजेन्डा के हो त्यो सोच्न थालेको छ। अब पैसा दिएर जित्छु भन्ने खालको सम्भावना मधेसमा छैन है भनेर भनेको थिएँ। चित्र होइन हो, अहिले पनि भन्दैछु कि यो निर्वाचनको केन्द्रलाई राखेर राजपाले 3 कुरालाई आधार बनाउनुपर्छ, भूमि, भावना र भविष्य। भूमि भनेको प्रदेश नम्बर 2 नेपालको विकल्प खोज्ने खालको सोच जन्मिनु भएन। 75 जिल्ला हाम्रो साझा भूमि हो, त्यो खालको सन्देश दिन सक्ने सोचलाई बल पुग्ने काम राज्यपालले गर्नु पर्यो भूमिको सवालमा, भावनाको सवालमा कि मुलुक हाम्रो हो, सुख दुःख जे भए पनि नेपालको विकल्प नेपालै हो, त्यही भएर यो पटक संशोधन भएन भने अर्को पटक गराएर भए पनि गरौँला। संशोधन त 200-300 पटक हुनसक्छ तर संरचनाको विकल्प खोज्नु हुँदैन। भावनाको कुराहरू र त्यहाँको नागरिकको भविष्यलाई केन्द्रमा राखेर, अर्थात् भूमि, भावना र भविष्यलाई केन्द्रमा राखेर तत्कालै 3 कुरा सुधार गर्नु पर्यो, धार, धारणा र धरातल। राजपा प्रष्टिन सक्नुपर्छ कि सरकारी दल हो भने सरकारी चरित्र अवलम्बन गर्ने, प्रतिपक्षी दल हो भने प्रतिपक्षी चरित्र अवलम्बन गर्ने, जुन गरे पनि भयो तर कुनै एउटा गर्ने, धार, धारणा र धरातल। 3 कुरा गर्न सक्यो भने राजपाको भविष्य म असाध्यै राम्रो देख्दैछु मधेसमा। हवस्, त्यस्तो अनपेक्षित केही परिणाम त आउला जस्तो छैन होइन? म ढुक्क छु नेपालका प्रदेश नम्बर 2 मतदाताहरूप्रति, उनीसँग जुन मेरो संवाद हुन्छ, उनीहरूको जुन मानसिक स्तर छ त्यो नेताभन्दा पनि माथि छ। ठिक छ, अब जाँदा जाँदै चुनावभन्दा अलिकति बाहिर म एउटा प्रश्न राखौँ। अहिले
खास गरेर निर्वाचन प्रणाली र शासकीय स्वरूपको विषयलाई लिएर चाहिँ अनेक खालका टिप्पणीहरू छन् कि यसले गर्दाखेरि राजनीतिक अस्थिरता चाहिँ बढ्ने भयो मुलुकमा। यो सही हो? तपाईँ यसमा के, अहिलेको प्रणालीले यो मुलुकलाई स्थिर हुन दिन्छ? परिवर्तन आवश्यक छ, जरुरी छ। जस्तै अहिले प्रत्यक्ष कार्यकारीको कुरा आएको छ, म सहमत छु, म सहमत छु। त्यो चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री, जो भए पनि म सहमत छु। र त्यो जनताबाटै प्रत्यक्ष निर्वाचित हुनु पर्यो शासकीय स्वरूपमा। निर्वाचन प्रणालीमा केही छ तपाईँ? मैले अघि पनि यहाँलाई समग्रमा भने कि यो जुन पद्धति छ, यो समानुपातिक भन्ने तर दमानुपातिक देखिने सुनिने त्यस्तो होइन। मुलुक बनाउनलाई राजनीति गर्ने हो, अर्थात् जसले नीतिमाथि कार्य गर्छ त्यो राजनीतिकर्मी हो नि। तपाईँको बुझाइमा चाहिँ अब तपाईँ जतिसुकैचोटि अब यो आवधिक जो निर्वाचनको कुरा होला, यो हुने कुराहरू भइरहेकै हुन्छ, यो हुँदै पनि जान्छ, गर्नु पनि पर्ला, तर तपाईँले यदि राजनीतिक स्थिरता र भोलि मुलुकलाई समृद्धितिर लाने हो भने चाहिँ तत्कालको लागि शासकीय स्वरूपमा चाहिँ तपाईँले परिवर्तन गर्नु पऱ्यो, जरुर। त्यसको लागि चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति होस् या प्रधानमन्त्रीमा जानुपर्छ, त्यसको विकल्प छैन, जानुपर्छ। तपाईँको यही भने त्यति हो। हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। नमस्कार। आज हामीले छलफल गऱ्यौँ विशेष गरेर प्रदेश नम्बर 2 हुन गइरहेको स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक मामिलाका एकजना जानकार डाक्टर राजेश अहिराज। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते।